सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरू हामी सबैजना यहाँ आइपुगेका छौँ। अब ऊ यहाँनिर सर्वोच्च अदालत छ, हामी माइतीगर मण्डलामा छौँ। यदि नेपालको कानुनले मान्छे बेच्ने सम्झौता गर्ने र त्यो मान्छे बेचेको पैसा खाने अडियो जेल बसेको मान्छेसँग मिलिरहेको छ र त्यस्तै फुलनदेवीहरूलाई चाहिँ कारवाही नगर्ने, फुलनदेवीहरूलाई मान्छे बेचेको पैसा खाएर संसदमा पठाउने, अनि एउटा सामान्य गरिब मजदुर जो चाहिँ सुन पसलमा काम गर्छ त्यसको चाहिँ मुद्दा हेर्ने नभ्याइने सूचीमा यदि नेपालको अदालतले मुद्दाहरू राख्दछ भने साथीहरू नेपालको अदालत नेपाली जनताका लागि होइन, नेपालको न्यायालय नेपाली जनताका लागि होइन, नेपालको संविधान नेपाली जनताका लागि होइन र देश र जनताका लागि न्याय नदिने, देश र जनतालाई अन्यायमा पार्ने संविधान अदालत र न्यायालयहरूलाई भत्काउनु पर्छ र आगो लगाइदिनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि जनताको पक्षमा फैसला हुँदैन, निर्दोष लालबहादुरहरू जेल बस्नुपर्छ र कसैका श्रीमान पाँच पटक प्रधानमन्त्री भए भन्दैमा उनका श्रीमतीहरूले सक्कली मान्छेहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइराख्छन्, कोही चाहिँ प्रधानमन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर भूमि सुधार मन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर नेपालको प्रधानमन्त्री बस्ने ठाउँको जग्गा खान्छन् भने त्यो संविधानले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई प्रोटेक्सन गरिरहेको छ? के नेपालको कानुन दलालहरूको पन्जामा छ? के नेपालको संविधान माफियाहरूको पन्जामा छ? के नेपालको संविधानले गरिब मान्छेहरूलाई बाँच्ने अधिकार दिएको छैन? यदि लालबहादुर भिकहरूले न्याय पाउँदैनन् भने, जबकि त्यो मुद्दामा त्यो घटनामा दोषी देखिएको, त्यो घटनामा ठग देखिएको, त्यो घटनामा फटाहिरी गरेको मान्छेले नै लालबहादुर निर्दोष छ यसलाई छोडिदिनुहोस् मैले पासबुकमा साइन गरिदिएँ त बाबु मलाई साइन गर्न आउँदैन भन्दाखेरि साइन गरेको भनिरहँदा अदालतले हेर्न नभ्याइनेको सूचीमा राख्छ, अदालतले फैसला गर्दैन भने त्यस्ता अदालतहरू भत्काउन आवश्यक छ र त्यस्ता अदालतहरूलाई चाहिँ तोड्न आवश्यक छ। होइन भने अदालतले छिटो भन्दा छिटो न्याय दियोस्। यहाँ आज सयौँ युवाहरू यहाँ हुनुहुन्छ, तपाईँले यो कुरा देख्न आवश्यक छ, यो देशको सत्ताले पनि यो कुरा देख्न आवश्यक छ, यो देशको न्यायालयहरूले पनि यो कुरा देख्न आवश्यक छ।